सो द टाइम नाउ टाइम राइट नाउ इज 4:30. हामी सोलोको लागि प्रस्थान गर्दैछौँ अहिले ट्राभलमा. अब 10-12 आवर्स जतिमा चाहिँ घर पुगिन्छ. सो हामी पुगेका छौँ दुम्जा टुप्पी डाँडा. हामी छौँ अहिले कोइराला स्टोरमा. द्याट्स माई वाइफी होइन, अलिक टाढा हुनुहुन्छ, त्यही पनि ठिक छ. आई फिलिङ बुबु, आई एक्साइटेड? दिस इज द हाइवे. यो सिन्धुली हाइवे जस्तो लाग्यो मलाई. आम नट रियली स्योर, तर अब भ्यू राम्रो छ भन्दैछ भाइले होइन. अघि हामी साढे तिनमा उठ्यो, 4:30 गाडी चढ्यो होइन. यहाँ अहिले हाम्रो दाइ हाम्रो औकै गाडी हो, छङबा औको. सो त्यही हो, 5 बजीसम्म पुग्छ अरे आज. But we'll not be going to our home directly. We'll be staying at our cousin's place. See you in a little bit. So we just had our breakfast a little bit, hai na? Dami sa yung thama. Breakfast mitho rahecha. Namaste hotel ma aera khaja khanu bhayo ni mitho rahecha yahan. Hai na? That's the wifey. Ani aba chai kaam pani laisakyo. Kahan gayo kaam? Oh, tyahan rahecha kaam. Dekhnu bhayo. Alright then, see you next lot. हामी आइपुगेका छौँ घुर्मी भन्ने ठाउँमा होइन. यहाँ चाहिँ लन्च खाने अरे, बट किन यहाँ खाने भन्दाखेरि यहाँभन्दा माथिको बाटोतिर चाहिँ यु डोन्ट गेट प्रपर अलिक मिठो खाना भन्दो रहेछ. सो यहाँको यस्तो यस्तो छ, हेर्नुहोस्, लुक लाइक दिस होइन. कन्स्ट्रक्सनहरू भइरहेछ, बाटोहरू चाहिँ एकदमै अलिक गाह्रो रहेछ, अप्ठ्यारै रहेछ बाटो चाहिँ. त्यही हो, हामी यहाँ छौँ अहिले ओखलढुङ्गे सङ्गीता होटल एन्ड लज. ऊ त्यो मेरो भाइ मिङमा के छ, मिङमा किन लज आएको ए हो खोइ त. ल त्यसो भए अब हाम्रो सकिनु लाग्यो, आज घुर्मीको खाना खाइसक्यो. अब यहाँबाट अब ओखलढुङ्गाको उकालो चढिन्छ बिस्तारी होइन. 4 घन्टामा फाप्लु, 45 मिनट्स अफ रोड, त्यहाँबाट पुगिन्छ हाम्रो जाङ्गुको घरमा. आज औथोङबाको घरमा बसिन्छ है त गाइस. ल ठिक छ, bye bye gurmee please sunani sunkosi pool guys. रमाइलो भइरहेछ नि बेबी. अघि भर्खर केरुकेबाट गुरुङ डाँडा कटिसक्यो होइन. अब ओखलढुङ्गा लगभग 13-14 किलोमिटर होला लगभग, गेसिङ. ठाउँ ठाउँमा बाटो चाहिँ अलिअलि बिग्रिरहेछ, तर इट्स ओके बिकज नेपालमा धेरै ठाउँहरूमा बाटो बिग्रेकै छ. योभन्दा नराम्रो छ बाटो होइन. सो यतिको लागि चाहिँ हामी भेरी थ्याङ्कफुल. सो हामी छौँ अहिले ओखलढुङ्गाको मेन बजारमा. सो यहाँतिर खासै मैले त केही पनि देखेको छुइनँ. सो यताबाट मुनितिरबाट गयो भने चाहिँ त्यो छ अरे एयरपोर्ट कि के छ अरे. यताबाट चाहिँ हामी अब सोलो हो होइन. दिस इज द गाडी. हामी अहिले छौँ सोलु दुधकण्ड नगरपालिका 11 समृद्धि होटल एन्ड रेस्टुरेन्ट. त्यहाँ छ होइन. अब यहाँबाट चाहिँ छिटै पुगिन्छ. मेरो भाइलाई गाह्रो भयो जस्तो छ. गाह्रो भयो मेरो भाइ? मेरो भाइ साह्रै लजाउँछ है. अलि ह्यान्डसम भएपछि, अब अलिक ठुलो भएपछि ह्यान्डसम हुन्छ, त्यहाँ देखाउँछ. अलि त क्युट मात्रै छ क्या है.
हामी आइसकेका छौँ फाप्लु टच डाउन, अहिले 2:25 जति गइरहेछ होइन। सो इट टुक अस अबाउट, हामी बिहान 4:30 निस्केको, अलमोस्ट 10 आवर्सको ट्राभल पछि फाप्लु आएको छौँ। अब हामी नुन चाहिँ खान्छौँ यता रिगन होटेल एन्ड लज जस्तो छ है। आउनुहोस् आउनुहोस् यहाँ ठिक होला। सो हामी अहिले जाँदैछौँ कहाँ जान आँटेको रिमिङमा। हामी हेर्नुहोस् वेदर इज प्रिटी नाइस होइन, अलिअलि चाहिँ उतातिर चाहिँ अलिअलि क्लियर छ होइन, तर अदरवाइज यस्तो टेम्पोहरू चल्दो रहेछ। हेर्नुहोस् इलेक्ट्रिसिटी, बाटोहरू बनाउनुलाई पुरा लेभलहरू चेक गर्दै रहेछ त्यहाँ। दुधकुण्ड नगरपालिकामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। टेम्पो चाहिँ एकदम चल्दो रहेछ क्या, काठमाडौँतिरबाट आएको टेम्पोहरू है, कहाँबाट आएको टेम्पो हो, तर अल द टेम्पोज आर हियर नाउ। टाइम राइट नाउ इज 3:10। हामी वे गोइङ टु औछङबा, औछङबाज हाउस। एक घन्टा लाग्छ होला होइन, हामी सबैजना आफ्नो फ्यामिली फ्यामिली छौँ। सो अब 45 मिनटमा त्यहीँ कस्तो छ घर त्यही देखाउँछ है त। सो हामी जुन बेसी आइपुगिसकेका छौँ, अब कहीँ रोक्यो भने म तपाईँहरूलाई देखाउँछु के कस्तो छ है त। आए सो हामी जुन बेसीमा छौँ नै छ। वाटर इज भेरी क्लिन होइन, कस्तो सफा पानी छ त्यही हो गाइज। अब हामीले चाहिँ यहाँ बाजे एकजना मात्र पुऱ्याउनु मात्रै आएको हो। नाउ वी आर गोइङ ब्याक टु द अदर प्लेस। आइ दाइस वाट्सअप सजिलो स्क्वाड डे 2। आज पनि हामी जुम्बेसीमै छौँ, चिसो चिसो छ, अनि भर्खर उठे, वे ड्रिङ्किङ सम कफी, अनि अब एकछिनमा 8 बजेतिर चाहिँ वे गोइङ टु पाङकारमा, द्याट्स माई भिलेज। द टाइम राइट नाउ इज अबाउट 7:20, 7:25 भइरहेछ। सो या अब यहाँबाट नेक्स्ट लट पाङकारमा, यो चाहिँ हाम्रो आनी पढ्नुहुन्छ, उहाँ चाहिँ आनीको घर हो यो है, हाम्रो जाङ्बु भाइको घर होइन। इज कोल्ड, हार अ गुड नाइट स्लिप। उतापट्टि चाहिँ घाम लागिसक्यो, यता चाहिँ घाम आएको छैन, त्यहाँ पाहाडले छेकेर होला सायद होइन। बट इट्स प्रिटी, आई सी अ कपल अफ लङ टेल्ड बर्ड्स, दामी दामी छ। ल आई सी यु लिटल बिट, यहाँ चराहरू चाहिँ मजाले टन्नै आउने रहेछ, अलि आवाज सुन्दै हुनुहुन्छ होला। हाम्रो घर यति विशाल हुनुहुन्छ होइन, भ्लगलाई हाई भनिदिउ न। हेलो, ल है आइपुग्यो, कति दिन बस्ने अब यहाँ पाङकारमा गाइस। मेरो गाउँ हो यो है, घरहरू चाहिँ रहेछ अलिअलि होइन, बट मान्छेहरू चाहिँ अलिक कम रहेछ। यो चाहिँ अहिले हाम्रो औको औहरू बस्नुलाई बनाउनु भएको घर, अनि उता पछाडिको चाहिँ अर्थक्वेक भएको कारणले गर्दाखेरि सरकारले दिनुभएको रहेछ पैसा थोरै, सो त्यसबाट बनाएको रहेछ। सो दिस इज द हाउस, इट्स ब्युटिफुल। त्यही हो गाइस, सजिलो बोय इन सोलु है त। नाउ हामी प्रस्थान गर्दैछौँ हाम्रो किचनतर्फ, दिस आवर छेसुम भगवान् कोठा नि भन्नु मिल्छ होइन। त्यहाँबाट यता भयो हाम्रो यहाँ चाहिँ टोइलेट छ, सो यु वास योर फेस, योर
युटेन्सिल्स अनि यो भयो हाम्रो किचन. हेर्नुहोस् आगो टक्क यसरी हुन्छ, दाउरा राख्यो टक्क त्यहाँ, त्यहाँबाट आगो आउँछ. आज हाम्रो लन्चको लागि हामी रामेन खाँदैछौँ, विच इज नट भेरी भिजिबल, बट मेरो बेबीले मिठो बनाइरहेको छ. हाई बेबी, हाउ आर यु? कस्तो भइरहेको छ त? हामीसँग एकजना साथी पनि छ यहाँ, सुरी म्याउ. सो हामी खाँदैछौँ रामेन एन्ड लन्चन. कुन त अहिलेको के हो हामीले? What's up, Bubu? Good. What's up? Just going for a stroll. Day 2, right? It's day 1. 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 10 hours, we were in Zumbesi. And like I said, it's all Tongwa Gombosi. And now we're just checking out the locality. It's the battle sign, right, Bubu? पाङकर्माको गुम्बामा चाहिँ हल्का पेन्टिङको काम भइरहेको रहेछ है. लुक्स प्रिटी. ल हाम्रो गेट लाउँदा बेबी, यो चाहिँ हाम्रो गेट रहेछ है. हावा लगाइरहेछ गाइस, हावा लाग्यो भने चाहिँ अलिक चिसो रहेछ, नत्र चाहिँ इट्स फाइन है. ऊ यस्तो यस्तो बाँसलाई के भन्छ बेबी, पातलो बाँसलाई? यहाँ चाहिँ मोटो मोटो बाँस होइन, पातलो पातलो बाँस चाहिँ आउँदो रहेछ. अघि हामी यही बाटो आएको, सो नाउ वी गोइङ यही बाटोबाट ब्याक टु सी the river. The plant ke shape poseko hai. Phul bhyana feri bhai ta halcha. Khai. No big flower for you. बिना अनुमति विद्यालय क्षेत्रमा प्रवेश निषेध गरिएको छ अरे. सो हाम्रो बहिनीको स्कुल यता माथि रहेछ, आज नजाउँ होला, पछितिर जानु पर्ला सायद. सो हट गर्मी भयो एकदम. कस्तो फिल भइरहेछ बिबी? रमाइलो भइरहेछ मलाई. गर्मी गर्मी छ है. अब स्कुल जानु त आज मिल्दैन रहेछ, सो विल ट्राई टु गो नेक्स्ट टाइम. नेक्स्ट टाइम भन्दा पनि भोलितिर जानुपर्छ होला सायद. सो हामी अहिले फिर्ता आयौँ अब, बिकज 1 o'clock एन्ड त्यहाँतिर खासै घुम्ने ठाउँ चाहिँ थाहा भएन हामीलाई, अनि अलिकति मात्रै हाइकिङ गरे जस्तो गऱ्यो, प्लस वी वेयरिङ स्लिपर्स. सो या ब्याक हाम्रो घरमा. यो चाहिँ हाम्रो दाउरा. अन्त अब एकछिन घाम ताप्ने, बस्ने, के गर्ने यसो छलफल गरेर है त. हाई गाइस. हजुर.